अब सिमिलर नेक्स्ट क्वेसन हेरौँ। यो पनि ग्रुप अफ पाइलकै क्वेसन हो र यसमा हामीले के निकाल्नुपर्छ त क्वेसनहरु हेरौँ है त। अ ग्रुप अफ 9 पाइल 12 मिटर लङ 9 पाइल छ र 9 पाइल भएपछि यसलाई स्क्वायर फर्ममा एरेन्ज गरियो। 12 भएको भए 4 into 3 यसरी एरेन्ज गर्न सक्थ्यौँ हामीले। अनि 9 भएको भएर हामीले 3 into 3 गर्यौँ। 12 मिटर लङ भनेपछि लेन्थ के छ गिभन 12 मिटर लङ and 250 mm diameter 0.25 meter is to be arranged in square form भनेको छ in a clay soil with an average unconfined compressive strength भनेपछि कोहेसन C भनेको QU upon to 60 upon to 30। Calculate the center to center spacing of the pile। कति सेन्टर टु सेन्टर स्पेसिङ राख्न सकिन्छ त। फर ग्रुप एफिसिएन्सी फ्याक्टर 1 आउनको लागि योभन्दा अगाडि हामीले एफिसिएन्सी फ्याक्टरको ग्रुप एफिसिएन्सी निकाल्ने फर्मुला पनि हेर्यौँ। नेग्लेक्ट द बियरिङ एट द टिप अफ पाइल एन्ड टेक एडिसन फ्याक्टर अफ 0.9 एडिसन फ्याक्टर 0.9 र इम्पोर्टेन्ट छ नेग्लेक्ट द बियरिङ एट द टिप अफ द पाइल। बियरिङ एट द टिप अफ पाइल नेग्लेक्ट गर्ने भनेको छ मतलब कस्तो हुन्छ भने जस्तो यो पाइलको प्लान भयो नि। अब यसको एलिभेसन हेरौँ है त। सपोज यसरी ग्राउन्ड सर्फेसमा बसेको बेलामा यो हार्ड स्ट्राटामा बस्यो भने के हुन्छ त। यसरी हार्ड स्ट्राटामा छ भने यो इन बियरिङ पाइल हुन्छ नि र यहाँबाट यसले पनि लोड ट्रान्सफर गर्दा यसले पनि रियाक्सन दिन्छ क्युपी। यो क्युपी हुन्छ र यो क्युएस हुन्छ। यो अगाडि पनि डिस्कस गरिसक्यौँ। अब यहाँ नेग्लेक्ट गर्ने भनेको छ। नेग्लेक्ट गर्ने भनेपछि कुरा के भयो त यहाँबाट रियाक्सन आउँदैन मतलब यो यस्तो पाइल हुनसक्छ फ्रिक्सन पाइल हुनसक्छ। क्वेसनमा गिभन छैन। कहिले कहिले क्वेसनमा ग्रुप अफ फ्रिक्सन पाइल भनेर क्वेसनमा दिएको हुन्छ। ग्रुप अफ फ्रिक्सन पाइल भन्यो भने फ्रिक्सन पाइलमा के गर्ने त नेग्लेक्ट द बियरिङ रेसिस्टेन्स। यो चाहिँ ध्यान दिने गर्दाखेरि। अब अल्टिमेट लोडको फर्मुला कोहेसिभ सोइलमा 40 एनसी क्वेसनमा गिभन छैन भने 9 एपी भनेको यो कन्सिडरिङ इन्डिभिजुअल फेलियर है। एपी भनेको यसको यो एरिया हुन्छ क्रस सेक्सन एरिया। यो भनेको यो स्क्वायर हैन यो सर्कल छ पाइ डी स्क्वायर बाइ 4 प्लस अल्फा सी बार एएस भनेको हाम्रो सर्कमफेरेन्शियल एरिया हो। यो भनेको पेरिमिटर इन्टु लेन्थ। पेरिमिटर भनेको पाइ इन्टु डी डी भनेको 0.25 इन्टु लेन्थ अफ द पाइल कति छ त गिभन 12। तर यो पोर्सन हाम्रो नेग्लेक्ट गर्ने। हामीलाई कन्सिडरिङ इन्डिभिजुअल फेलियर भनेको छ सिएनसिएपी प्लस अल्फा सी बार एएस र यो पोर्सन के गर्ने त इक्वल्स टु 0 हुन्छ। र ब्लकमा जाँदाखेरि क्युयुजी ग्रुपमा जाँदाखेरि 9 इन्टु 254। कन्सिडरिङ ब्लक फेलियर हेरौँ। क्युयुजी भनेको सेम नै हो सिएनसिएपी र यसमा ग्रुप हुन्छ प्लस अल्फा सी बार एएस। बियरिङ रेसिस्टेन्स नेग्लेक्ट गर्ने 0 इक्वल्स टु अल्फा भनेको 0.9 एएस भनेको सर्कमफेरेन्शियल एरिया अफ दिस ग्रुप अफ द पाइल। अब यसको लेन्थ कति हो त यो ग्रुप अफ पाइलको सर्कमफेरेन्शियल एरिया भनेको ग्रुपको पेरिमिटर इन्टु टोटल लेन्थ हो। पेरिमिटर भनेको 4L 4 इन्टु एल भनेको साइडको एल है 4L हो नि पेरिमिटर भनेको। यो यहाँदेखि यहाँसम्मको एल कति हुन्छ त 2x प्लस डी यहाँदेखि यहाँ x यहाँदेखि यहाँ x प्लस यहाँ हाफ गर्दा फुल डायमिटर आउँछ 4L पेरिमिटर इन्टु यसको एक्चुअल यो लेन्थ अब यो लेन्थ। अब हामीले क्वेसनमा के भनेको छ त ग्रुप एफिसिएन्सी फ्याक्टर इक्वल्स टु 1। हामीसँग एफिसिएन्सीको फर्मुला भनेको क्युयु ग्रुप अपन एन क्युयु। यो ब्लकको लागि
र इन्डिभिजुअलको लागि यसको भ्यालु 1 भएपछि यो ब्लकको र यो इक्वल्स टु इक्वल हुन्छ। क्युयुजी भनेको 1296 इन्टु 2x प्लस 0.25 अपन एनक्युयु भनेको र यसलाई यता ल्याएर इक्वेसन सल्भ गर्दा x इक्वल्स टु 0.75 मिटर आउँछ। यसरी हामीले सधैँ ग्रुप अफ पाइलमा एकचोटि इन्डिभिजुअल फेलियर र एकचोटि ब्लक फेलियर गर्छौँ र यदि बियरिङ अफ द पाइल नेग्लेक्ट गर्ने अथवा फ्रिक्सन पाइल भन्ने क्वेसनमा भनेको छ भने यो पोर्सनलाई 0 नेग्लेक्ट गरेर अरू सेम गर्ने हो। यदि यही क्वेसनमा हामीलाई डिटरमाइन द अल्टिमेट लोड अफ द पाइल भनेर अल्टिमेट लोड क्यारिङ क्यापेसिटी यही क्वेसन अब यस्तै खाले क्वेसनमा सपोज स्पेसिङ दिएको भएर दिएर क्वेसन सोधेको हुन पनि सक्थ्यो अथवा नदिकन यही क्वेसनमा सोधेको भयो भने हामीले यो एक्सको भ्यालुलाई यसमा त मिलेन नि इफिसियन्सी 1 भएपछि दुईटा इक्वल हुने भयो र जुन भ्यालु आउँछ त्यो नै इक्वल हुन्छ। तर यदि एनको इफिसियन्सीको भ्यालु 1 नभइकन अरू भएको भए भ्यालु फरक आउँथ्यो नि त। र अल्टिमेट भनेको चाहिँ अल्टिमेट लोड क्यारिङ क्यापेसिटी भनेको यो इन्डिभिजुअलको र यो ब्लककोमा मिनिमम लिने हो। र यो केसमा चाहिँ अब यही भ्यालु हाल्दाखेरि इक्वल आउने भयो। अब यसमा इफिसियन्सीको भ्यालु फरक दिएको भयो या अरू क्वेसनमा अल्टिमेट लोड क्यारिङ क्यापेसिटी भन्यो भने क्युयुको भ्यालुमा मिनिमम लिएर गर्ने। अब नेक्स्ट क्वेसन हेरौँ। नेक्स्ट क्वेसन चाहिँ डिजाइनको छ। डिजाइन अ ग्रुप अफ फ्रिक्सन पाइल। डिजाइन अ ग्रुप अफ फ्रिक्सन पाइल फर अ सर्भिस लोड अफ 3500 किलोन्युटन इन अ कोहेसिभ मिडियम। कोहेसिभ मिडियम नै छ है अहिलेसम्म गरिरहेको। द हार्ड रक इज सिचुएटेड 20 मिटर बिलो द ग्राउन्ड सर्फेस। टेक अनकन्फाइन्ड कम्प्रेसिभ स्ट्रेन्थ अफ सोइल 75 kP एडिसन फ्याक्टर। अब यसमा डिजाइनर ग्रुप अफ पाइल भनेको मतलब के हो त हामीले कतिवटा पाइल छ हामीलाई थाहा छैन। नम्बर अफ पाइल हामीसँग अननोन भयो। सर्भिस लोड भनेको एलायबल लोड कतिसम्म बियर गर्नुपर्छ 3500 किलोन्युटन। यदि यही क्वेसनमा हामीलाई डिटरमाइन द अल्टिमेट लोड अफ द पाइल भनेर अल्टिमेट लोड क्यारिङ क्यापेसिटी यही क्वेसन अब यस्तै खाले क्वेसनमा सपोज स्पेसिङ दिएको भएर दिएर क्वेसन सोधेको हुन पनि सक्थ्यो अथवा नदिकन यही क्वेसनमा सोधेको भयो भने हामीले यो एक्सको भ्यालुलाई यसमा त मिलेन नि इफिसियन्सी 1 भएपछि दुईटा इक्वल हुने भयो र जुन भ्यालु आउँछ त्यो नै इक्वल हुन्छ। तर यदि एनको इफिसियन्सीको भ्यालु 1 नभइकन अरू भएको भए भ्यालु फरक आउँथ्यो नि त। र अल्टिमेट भनेको चाहिँ अल्टिमेट लोड क्यारिङ क्यापेसिटी भनेको यो इन्डिभिजुअलको र यो ब्लककोमा मिनिमम लिने हो। र यो केसमा चाहिँ अब यही भ्यालु हाल्दाखेरि इक्वल आउने भयो। अब यसमा इफिसियन्सीको भ्यालु फरक दिएको भयो या अरू क्वेसनमा अल्टिमेट लोड क्यारिङ क्यापेसिटी भन्यो भने क्युयुको भ्यालुमा मिनिमम लिएर गर्ने। यदि फिजिबल भ्यालु लिने अब मैले 15 मिटर लिएँ। 2/2 75/2 इक्वल्स टु 35 kB भन्यो किलोन्युटन पर मिटर स्क्वायर। अब हामीसँग पाइलको डायमिटर पनि गिभन छ भने यो क्वेसनमा सो हामीले डायमिटर पनि एज्युम गर्न पर्यो। 0.6 मिटर एज्युम गरेँ मैले। र यसको स्पेसिङ पनि हामीसँग छैन कति स्पेसिङ अननोन धेरै हुन्छ। सो हामीले स्पेसिङ पनि हामीले एज्युम गरौँ। स्पेसिङ 3 टाइम्स डायमिटर 1.8 मिटर भयो। अब फ्याक्टर अफ सेफ्टी पनि क्वेसनमा गिभन छैन। यहाँ गिभन नभएको भएर चाहिँ मैले यहाँ एज्युम गरेँ। फेरि फ्याक्टर अफ सेफ्टी पनि 3 यो पनि एज्युम भ्यालु हो र यो पनि एज्युम भ्यालु हो। यो 15 स्प्रिङमा आएको एक्जाम्पल क्वेसन हो। अब हामीलाई फ्रिक्सन पाइल भनेपछि इन्डिभिजुअल फेलियरमा के भनेको सी एन्ड सी यो भनेको सी एन्ड सी एपी प्लस अल्फा सी बार एएस
फ्रिक्सन पाइल भनेपछि यो बियरिङको पार्ट 0 हुन्छ। सो अल्फा क्वेसनमा 0.8 एस भनेको सर्कमफेरेन्शियल एरिया। यो इन्डिभिजुअलको केस हो नि त, इन्डिभिजुअलको ग्रुप होइन नि। सो पाई डी स्क्वायर बाई 4। सरी, सर्कमफेरेन्शियल एरिया भनेको पाई डी इन्टु लेन्थ 15 मिटर। अब यसको क्युयुजी निकाल्दा कति हुन्छ त, एन इन्टु क्युयुएस। तर हामीलाई नम्बर कति हो त थाहा छैन। सो यो अननोन भयो। र सेफ लोड क्वेसनमा गिभन छ। अब हामीले ब्लक फेलियर पनि गरेर योभन्दा अगाडि क्वेसनमा के गर्थ्यौँ त, अल्टिमेट लोड निकाल्नको लागि ब्लक र इन्डिभिजुअलकोबाट मिनिमम लिन्थ्यौँ। अब हामीसँग नम्बर अफ पाइल नभएपछि हामीले ब्लकको एरिया पनि निकाल्न सक्दैनौँ। सो हामीले सुरुमा ब्लकको नम्बर निकाल्छु। यसको लागि हामीले के गर्ने त, क्युयुए 3500 किलोन्युटन बियर गर्नको लागि फ्याक्टर अफ सेफ्टी 3 लिँदाखेरि यति लोड क्यारी गर्नको लागि हामीले कतिवटा पाइल दिनुपर्छ मिनिमम, त्यो चेक गरौँ। त्यो निकालेपछि अनि हामीले डिजाइन गरेको सेफ छ कि छैन त्यसपछि चेक गर्नु। ट्वेल्भ पोइन्ट थ्री सेभेन आयो। अब यसलाई इक्वल्स टु 13 गर्दा नि हुन्थ्यो। तर हामीले डिजाइन एन 30 नम्बर भएपछि हामीले यसलाई सकेसम्म त्यो कि रेक्टेङ्गुलर कि स्क्वायर फर्ममै लैजाने। अब यो 13 भनेपछि एक्ज्याक्ट नम्बरमा आउँदैन नि त। अनि यो डायमन्ड प्याटर्न त्यस्तो प्याटर्नमा नराखौँ र बरु यसलाई के गर्न सकिन्छ त, बढाएर यो रेक्टेङ्गुलरमा राख्न सक्ने गरेर 14हरू राख्दा पनि हुन्छ। नत्र भए सकेसम्म स्क्वायर गर्ने। अलिकति पाइल नम्बर बढाएर केही हुँदैन। पाइल नम्बर बढायो भने सेफै हुन्छ, सेफ जोनमा पनि भइन्छ, हाम्रो गर्न सजिलो पनि हुन्छ। सो मैले स्क्वायर लिनको लागि 16सम्मलाई बढाएँ। अब 16वटा पाइल गरेपछि हाम्रो अब यो एरियामा चेन्जेस आउँछ नि त, त्यो यो पाइल नम्बरले नै एफेक्ट गर्छ। अब चेक गरौँ ब्लक फेलियरको कन्सिडरेसनबाट। सिएनसिएफी 0 नै हुन्छ। अल्फा सी बार एएस अफ ग्रुप हालौँ। अब ग्रुपको सर्फेस एरिया कति हुन्छ त, सर्कमफेरेन्शियल एरिया 16वटा मानेपछि 1 2 3 4वटा हुन्छ। यहाँ तल पनि 4 हुन्छ। यसको स्पेसिङ हाम्रो 1.8 छ भनेपछि यो लेन्थ कति हुन्छ त, 1.8 इन्टु 1 2 3, 3वटा साइड प्लस यो यहाँ स्पेस खाली त हुँदैन नि त, यो यहीँबाट हुन्छ है। 1 2 3 प्लस डायमिटर भनेको 0.6 छ। यसको एरिया भनेको पेरिमिटर इन्टु लेन्थ 4L भयो। पेरिमिटर 4 इन्टु लेन्थ इन्टु यसको यो लेन्थ भनेको कति छ त 15। अब यसको सेफ लोड कति, यसको सेफ लोड यो अल्टिमेट लोड यति भयो। अब यसले बियर गर्ने सेफ लोड निकालौँ। 3600 किलोन्युटन आयो, विच इज ग्रेटर देन 3500 किलोन्युटन। हामी जस्ट सेफ भयो। सो ओके भयो, हामीले डिजाइन गरेको ओके भयो। यसरी हामीले एउटा पाइल डिजाइन गऱ्यौँ।